रोपनी में जगह लेखक हो तो रोपनी बने को हमीर बुझे होतेन आज ये साधारण भाषा में रोपनी एक रोपनी कति बने हो तो बुझौ एक रोपनी बने फिट सिस्टम में चौहत्तर फिट लंबाई चौहत्तर फिट चौड़ाई वर्गाकार जगह को एरिया कोपनी तो? होते मीटर सिस्टम में लगभग साढ़े बाईस मीटर होना बाईस पॉइंट पचपन मीटर बराबर लंबाई चौड़ाई वर्ग को, को एरिया कति क एक रोपनी होदर में दुईटा पोलर को बीच को दूरी चाहिए पचास मीटर होना लगभग लग यह आधी पोल आँच होना आधी पोल चाहिए इसरी भगभग एक रोपनी हो एकट में निर लेख अर्को कुरो अब हाँ में हम प्रायरा हाथ में कति हो त एक एक हाथ में कती हो डेढ़ फिट होना पचास पॉइंट तीन तीन हाथ लंबाई चौड़ाई वर्गाकार जगह को एरिया क एक रोपनी होस्त अब हम यहाँ फिट स्क्वायर में कुने चाह जगह को एरिया दिखेव कति को फिट स्क्वायर बराबर एक रोपनी होता तो चौहत्तर चौवन पाँच हज़ार चार सौ छिहत्तर फिट स्क्वायर बराबर एक रोप्नी हुन्छ पाँच सय आठ पोइन्ट सात चार नौ मिटर स्क्वायर बराबर एक रोप्नी हुन्छ कुनै जग्गाको एरिया मिटर स्क्वायरमा दिएछ भने रोप्नीमा निकाल्नलाई कतिले भाग गर्ने पाँच सय आठ पोइन्ट सात चार नौले त्यस्तै एक रोपनीमा सोह्र आना हुन्छ अनि तराईतिर जुन प्रयोग हुन्छ बिघा कट्ठा धुर त्यस्तो सिस्टममा एक रोपनीमा कति हुन्छ त वान पोइन्ट फाइभ जिरो टू थ्री कट्ठा हुन्छ होइन लगभग डेढ कट्ठा हुन्छ त अब कट्ठाधुर सिस्टममा कति हुन्छ त एक कट्ठा दस धुर जिरो पोइन्ट पचहत्तर कनमा हुन्छ एक रोप्नीमा अब मानौ हामीलाई फिट स्क्वायरमा कुनै जग्गाको एरिया यहाँ दिएछ सात हजार चार सय बयालिस फिट स्क्वायर छ भने यो बराबर कति रोप्नी आउँछ त्यो निकाल्नलाई हामीले के गर्ने त यसमा पाँच हजार चार सय छिहत्तरले भाग गरिदिने अनि जति आउँछ त्यति रोप्नी भयो यसको चाहिँ कति आयो त वान पोइन्ट थ्री फाइभ नाइन रोप्नी आयो त्यस्तै अब बाह्र सय चार मिटर स्क्वायर छ भने त्यसबाट कति रोप्नी आउँछ त्यो निकाल्नु छ भने हाम्रो जुन पूर्जामा मिटर स्क्वायर अहिले दिएको हुन्छ प्राय सबै पूर्जाहरूमा त्योबाट अब रोप्नी हामी तपाईँले आफै निकाल्न सक्छौँ यो बाह्र सय चारमा कतिले भाग गरिदिने त पाँच सय आठ पोइन्ट सात चार नौले भाग गरिदिएपछि यो हाम्रो रोप्नीमा आइहाल्छ यसमा पाँच सय आठ पोइन्ट सात चार नौले भाग गऱ्यो भने कति आउँछ त दुई पोइन्ट तिन सात रोप्नी आउँछ